Hello everyone, Namaste, I am Pratap. Welcome back my YouTube channel Gurkha Bonsai. Today I just talk about Ficus Bonsai, how to make Ficus Bonsai trees. Just I show you my two trees. This is Ficus Micrcarpa, Ficus variety go बेस्ट स्पेसिस भित्र पर्ने जुन माइक्रोकार्पा फाइकस हो र आज यसलाई म स्टाइलिङ गर्दै छु भिडियो अन्तिमसम्म हेर्नु होला ओके I collected 2 years ago from nursery these two trees one trees I collected this time this trees is very big then I cut the first trunk off and split then make a two trees look at this is the same trees I show you some pictures. I planted on 2 plastic containers. Then start develop this branch. Okay. In bonsai, only old tree are not bonsai. बुढो हुँदैमा बोन्साई हुन्छ भन्ने पनि हुँदैन हैन र त्यो ट्रीमा कतिसम्मको वर्क गरेछ तपाईको बोन्साईको आर्टमा तपाईको नेवारी वर्क रुट वर्क हैन ब्रान्च डेभलपमेन्ट वर्क अनि स्टाइलिङ कस्तो छ त्यसलाई चाहिँ एउटा पर्फेक्ट गुड क्वालिटी बोन्साई भन्छ हैन जस्ट यो ट्री मा चाहिँ मेरो ट्री अलरेडी ओल्ड छ देख्न सक्नुहुन्छ रुट वाज लुकिङ भेरी ओल्ड हैन ओल्ड धेरै ओल्ड देखिरहेछ ब्रान्चको स्ट्रक्चरै छैन एउटा जुन रुखको शेप बन्नुपर्ने हुन्छ रुख कसरी बन्छ हैन त्यो यसमा बनिसकेको छैन जस्ट म चाहिँ यसलाई अहिले ग्रोइङ गरिरहेको छु यसको अझ अब रुल्स अनुसार जाने हो भने चाहिँ बोन्साई बनाउन धेरै टाइम लाग्छ अनि यसको चाहिँ अब हामीले गर्नुपर्ने भनेको ब्रान्च डिजाइन जस्ट स्टाइलिङमा पनि तपाईको कस्तो तरिकाले ब्रान्च कुन ठाउँमा छ कसरी राखेछ भन्ने कुराहरू हुन्छ हैन सो आज म यसमा वर्क गर्दै छु देख्न सक्नुहुन्छ यहाँनिर धेरै ब्रान्च छैन जस्ट ओन्ली 2 ब्रान्च छ ओके इट्स फाइन सो भिडियो अन्तिमसम्म हेर्नु होला सपोर्ट गर्नु होला च्यानल सब्स्क्राइब गर्नु होला ओके अब म यसलाई मेरो वर्कसपमा लान्छु अनि तपाईहरुलाई देखाउने छु कसरी स्टाइलिङ गर्ने कसरी ब्रान्चेस राख्ने ओके होप एभ्रीवन सपोर्ट टु मी ओके लेट्स स्टार्ट okay look at these trees first I work on these trees so please watch full videos and support Gurkha Bonsai please subscribe okay so यो पनि बोन्साई हैन यो चाहिँ जस्ट बोन्साईको लागि प्रिपेयर गर्दै छ पछि फ्युचरमा बेस्ट ट्री बनाउनको लागि र आज म यसमा वर्क गर्दै छु हैन स्टाइलिङ अनि त्यसपछि ग्राफ्टिङ पनि गर्नुपर्ने छ हैन सो बोन्साईमा चाहिँ धेरै रुटहरु देखाउँदैमा हैन रुट मात्रै बढी देखाउँदैमा अनि त्यसको माथिको जुन ब्रान्च अरुको जुन स्ट्रक्चरहरु एउटा रुखको शेपमा छैन भने चाहिँ त्यस्तोलाई अलिकति राम्रो बोन्साई चाहिँ मानिदैन हैन जुन यहाँनिरको यो भाग देख्नु भएको छ यो चाहिँ फर्स्ट ट्रङ्क लाई ब्रान्च काटेको ठाउँ हो हैन यो चाहिँ बिस्तारै पुरिँदैछ जब तपाईहरुको बड यहाँबाट निक्लेर यो बडहरु एकदम स्ट्रङ हुँदै गइसकेपछि चाहिँ यो अटोमेटिकली पुरिन्छ हैन सो टाइम चाहिँ लाग्छ फर्स्ट यहाँनिरको यो डेड ब्रान्च ओके यो दुईटाको जुन यो बड देखिराख्नु भएको ब्रान्च देखिराख्नु भएको छ हैन यो पार्ट चाहिँ मलाई काम लाग्दैन सो यो रिमुभ गर्छु हैन अनि एउटै साइडबाट आएको ब्रान्च चाहिँ तपाईहरु पनि रिमुभ गर्नु होला सो यो चाहिँ भित्र पार्टमा छ सो रिमुभ ओके ओके दिस इज रेडी ओके यो ट्रीको चाहिँ ब्याकमा हुनुपर्छ हैन जुन चाहिँ ब्रान्च देख्नु सक्नुहुन्छ यहाँनिरको ब्याक ब्रान्च चाहिँ छैन हैन सो यसलाई चाहिँ ग्राफ्टिङ गरेर चाहिँ ब्रान्च पनि हाल्न सकिन्छ त्यो काम चाहिँ म लास्टमा गर्छु अनि हाम्रो चाहिँ थर्ड ब्रान्च जुन चाहिँ राइट साइडमा भएको ब्रान्च राइट लेफ्टमा चाहिँ हाम्रो ब्रान्च हुनु पर्यो हैन यो अलरेडी छ दिस इज राइट ब्रान्च ओके यो ब्रान्च देखिराख्नु भएको छ यो ब्रान्च यो चाहिँ यो जुन ब्रान्च देखिराख्नु भएको छ हैन यो चाहिँ एकदम रङ पोजिसनमा छ सो रङ डिरेक्सनमा छ भनौं न सो म यसलाई चाहिँ यहाँबाट रिमुभ गरे देख्न सक्नुहुन्छ सो यो पनि हामीलाई आवश्यक परेन
हाम्रो यो चाहिँ अगाडिको जुन माथिको एफएफ बनाउने भागमा चाहिँ यसले धेरै मद्दत गर्दछ। सो म चाहिँ यसको अल्टर ब्रान्चहरू चाहिँ रिमुभ गर्छु। ओके, this is good. Okay, and off. Okay. This section. यसमा चाहिँ तपाईको यो जुन देखिरहनु भएको छ यो दुईटा चाहिँ सेम एउटै लाइनमा छ। सो यो पनि म रिमुभ गर्छु। ओके, then cut. Okay. यसको चाहिँ नचाहिने ब्रान्चहरू चाहिँ काटेर फालियो हैन। यो देख्न सक्नुहुन्छ यो पार्ट यहाँबाट पनि ब्रान्च रिमुभ गरियो नचाहिने। अब यसलाई चाहिँ म वाइडिङ गर्छु हैन। ब्रान्चलाई चाहिँ थोरै एउटा डिरेक्सनमा चाहिँ वायर गरेर एउटा डिरेक्सन स्टाइल क्रिएट गर्छु। फर्स्ट स्टाइल दुईटा ब्रान्चको चाहिँ देखिरहनु भएको छ। यो दुईटा ब्रान्चमा चाहिँ 2 in 1 एउटा वायरले चाहिँ तपाईको दुईटा ब्रान्चमा वायर गर्दैछु हैन। यो देख्न सक्नुहुन्छ। वायरिङ पनि यो तरिकाले फाइन वायर गर्नु होला। सो देन ओके यसरी नै म फर्स्ट सबै ब्रान्चहरुमा वायर गर्छु। त्यसपछि चाहिँ यसलाई एउटा डिरेक्सनमा चाहिँ स्टाइलिङ गर्छु हैन। हामी चाहिँ वायरिङ गर्ने बेलामा चाहिँ ब्रान्च अनुसारको वायर चाहिँ लगाउनु पर्ने हुन्छ हैन। जस्तै अब मोटो ब्रान्च छ भने मोटो वायर, मसिनो छ भने मसिनो वायर। ओके, म सबै ब्रान्चहरुमा वायर गरिसकेपछि यसलाई एउटा बेटर डिरेक्सनमा पोजिसनमा राख्छु हैन। वायरिङ चाहिँ कम्प्लिट भइसक्यो हैन। अब यसलाई चाहिँ डिरेक्सन्स ब्रान्चलाई चाहिँ एउटा बेटर वे डिरेक्सनतिर चाहिँ म यसको ब्रान्चलाई चाहिँ बेटर डिरेक्सनमा चाहिँ राख्दैछु हैन। फाइकसको जति पनि स्टाइलिङ गर्ने बेलामा चाहिँ तपाईले ब्रान्चहरु अपवर्ड राख्नुपर्ने हुन्छ हैन। जुन चाहिँ अब तपाईको एभरग्रीन ट्रीहरुमा चाहिँ प्याड क्रिएट गरेर राखेको हुन्छ हैन। त्यो तरिकाले एउटै सेम ब्रान्च सेम लाइनिङमा चाहिँ ब्रान्चहरु नराख्नु होला, अल्टर बनाएर अपवर्ड राख्नु होला हैन। यो चाहिँ नेचरमा पनि फाइकसहरु त्यो तरिकाले ग्रो भइराको हुन्छ। ओके, यसको चाहिँ म थोरै यो जुन बर्ड पनि काट्दैछु हैन, बर्ड रिमुभ गर्दैछु। किनभने हामी यसरी डिजाइन गरिसकेपछि बर्ड काट्दाखेरि तपाईको ब्याकबर्ड आउँछ हैन। ब्याकबर्ड भनेको त धेरै ब्रान्च डेभलपमेन्ट हुने हो। सो अब पछि फ्युचरमा धेरै ब्रान्च बनाउनको लागि चाहिँ मैले अहिले काट्दैछु हैन। स्टाइलिङ रेडी भइसकेको छ हैन। फ्युचरमा राम्रो बोन्साई बन्नेछ। जुन देख्न सक्नुहुन्छ यहाँनिरको फर्स्ट ब्रान्च, सेकेन्ड ब्रान्च, ब्याक ब्रान्च हैन। डिरेक्सनमा चाहिँ ब्रान्चहरुलाई फिक्स गरियो। यसको चाहिँ ब्याकको जुन सेकेन्ड ब्रान्च हुनुपर्ने ठाउँमा चाहिँ ब्याकमा चाहिँ यो स्पेस धेरै ग्याप छ हैन। यसमा चाहिँ ब्याक ब्रान्च नभएको कारणले गर्दाखेरि चाहिँ मैले यसमा ग्राफ्टिङ गर्दैछु सेकेन्ड ब्रान्च क्रिएट गर्नको लागि। यसको चाहिँ फर्स्ट स्टाइलिङ ओल कम्प्लिट भइसकेको छ देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ मैले दुईटा ब्रान्चहरु पनि ग्राफ्टेड गरेको छु हैन। सक्सेस भएपछि चाहिँ तपाईको ब्याकमा पनि यसले कभर गर्नेछ। फ्युचरमा राम्रो बोन्साई बन्नेछ। अनि लास्ट थिङ चाहिँ यो जति पनि यो रुट छ, यो रुट देख्न सक्नुहुन्छ हैन। यो रुटमा चाहिँ अझै फल्ट धेरै छ हैन। यो यहाँनिरको जुन अल्टर रुटहरु पनि एकदम रङ डिरेक्सनतिर गइरहेको छ हैन। यो रुट म चाहिँ यहाँबाट रिमुभ गर्छु। अनि यो रुटलाई चाहिँ थोरै तपाईको डिरेक्सन थोरै चेन्ज गर्छु हैन। सो रुट पनि यसमा मिलाउनु पर्ने हुन्छ हैन। यो रुटलाई चाहिँ एउटा गुड राम्रो डिरेक्सनमा राख्नको लागि चाहिँ वायरले वायरिङ गरे हैन। अनि एउटा पोजिसन क्रिएट गरे। अनि त्यसपछि यहाँनिर चाहिँ तपाईको अल्टर रुटहरु पनि मैले रिमुभ गरे हैन। सो जतिजना हेर्दै हुनुहुन्छ प्लिज च्यानल सब्स्क्राइब गर्नु होला। बोन्साईमा चाहिँ हामी ग्राफ्टिङ सबै टेक्निकहरु युज गर्नुपर्ने हुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ त्यही रुट काटेर तपाईको बेस्ट ट्रङ्कको जुन बेस्ट पार्टमा चाहिँ मैले ग्राफ्ट गरेको छु। ग्राफ्ट गरिसकेपछि यामसिल पनि लगाउनु। फाइनल्ली फर्स्ट स्टाइलिङ वर्क चाहिँ कम्प्लिट भइसकेको छ। मैले चाहिँ यो ट्रीमा रुट वर्क अनि त्यसपछि ग्राफ्टिङ अनि त्यसपछि वायरिङ फर्स्ट स्टाइलिङ हैन।
सबै काम गरिसकेको छु। फ्युचरमा राम्रो बोन्साई बन्छ। जतिजनाले भिडियो हेरेर सपोर्ट गरिदिनु भयो धेरै धेरै धन्यवाद। यदि कोही नयाँ हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज च्यानल सब्स्क्राइब गरिदिनु, नेपाली बोन्साई आर्टिस्टलाई माया गरिदिनु होला। यो ट्री चाहिँ फ्युचरमा ग्रेट बन्ने छ हैन, लगभग चाहिँ एक वर्ष भित्रमा चाहिँ एउटा सेप राम्रो सेप चाहिँ कम्प्लिट हुन्छ। सो तपाईहरु पनि बनाउनु होला। फाइकस भनेको चाहिँ बोन्साई बनाउनको लागि सजिलो पनि हुन्छ। फाइकस भेराइटीहरु जति पनि बर नलिनु होला, स्वामी पिपलहरु, अनि त्यसपछि फाइकस माइक्रोकार्पा, फाइकस टाइगर बार्क, त्यो भेराइटीहरु लिनु होला। ओके, टेक केयर, बाय बाय, सी यू इन द नेक्स्ट भिडियोज। ओके।